मन्दिर जुन यो ऐतिहासिक यो कृष्ण भगवानको मन्दिर हो र यो मन्दिरको परम्परा अनुसार यहाँ भित्र अहिले पूर्व राजा ज्ञानेन्द्र शाह भित्र प्रवेश गरेर पूजा अर्चना गरिरहँदा यहाँ सञ्चारकर्मीहरूलाई भित्र प्रवेश जान दिएको छैन, किनकि यो यहाँ यो क्यामेराहरू प्रवेश निषेध रहेको छ। तर उहाँले जसरी यो पूजा अर्चना गरिरहनु भएको छ, निकै ठुलो सङ्ख्यामा यो क्षेत्रमा बसोबास गर्ने भारतीय नागरिकहरू जो हिन्दू धर्मसँग जोडिएका छन्, हिन्दू धर्मसँग आस्था राख्छन्, उनीहरूले आफ्नो जातीय संस्कार अनुसार आफ्नो रीतिरिवाज अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरेका छन् र यो पूजा अर्चनाको क्रमभित्र जारी रहेको छ। तर बाहिर भने जुन हिसाबले उत्साहका साथ सर्वसाधारणको उपस्थिति रहिरहेको छ, त्यो सँगसँगै सुरक्षा कर्मीहरूको पनि यहाँ निकै ठुलो बाक्लो उपस्थिति रहेको छ। भुवनेश्वरबाट उहाँ यो पुरीको यो मन्दिरसम्म अहिले आइपुग्दा बिच बाटोमा पनि निकै ठुलो सङ्ख्यामा सुरक्षा सतर्कता अप्नाएको हामीले देख्यौँ भने यो उडिसा राज्य सरकारले एउटा विशिष्ट अतिथिको रूपमा उहाँलाई राजकीय सम्मानका साथ जसरी उहाँको यो यो भ्रमणको व्यवस्था गरिएको छ, उहाँको सुरक्षाको व्यवस्था गरिएको छ, उहाँको यातायातको व्यवस्था गरिएको छ, त्यो सँगसँगै उहाँलाई जुन कारगेटको व्यवस्था गरेको छ र यो व्यवस्था ले हेर्दै हो भने एकातिर जुन उहाँको यो धार्मिक गतिविधिहरू धार्मिक भ्रमणको रूपमा मान्न सकिन्छ भने अर्कोतर्फ यो राज्य सरकारले र केन्द्रीय सरकारले उहाँको भ्रमणलाई राजकीय सम्मान दिइरहँदा एक खालको यो राजनीतिक भ्रमणको रूपमा पनि यो जोडिन सक्छ भन्ने एक खालको चाहिँ विश्लेषण गर्न सकिन्छ। दर्शकबिन, यो टाउनमा रहेको लिङ्गराज मन्दिरमा उहाँले पूजा अर्चना गर्नुभएको थियो, त्यो मन्दिरमा उहाँ पूजा अर्चनाको लागि प्रवेश गर्दा पनि निकै ठुलो सङ्ख्यामा सुरक्षा सतर्कता अप्नाएको थियो भने भक्तजनहरू यो धार्मिक हिन्दू धर्मसँग जोडेका भक्तजनहरूले एउटा हिन्दू सम्राटकै रूपमा र नेपालको राजाकै रूपमा उहाँलाई स्वागत गरेको हामीले पायौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई अत्यन्तै विशिष्ट अतिथिको रूपमा स्वागत र सम्मान गरेर एउटा विश्वकै हिन्दू सम्राटकै रूपमा यो क्षेत्रमा पूजा अर्चना गरेका छन्। उहाँ विभिन्न ठाउँ ठाउँमा स्वागतद्वारहरू बनाएर उहाँको स्वागत गरेका छन् भने उहाँलाई एउटा भगवान्कै अवतारको रूपमा पनि पूजा अर्चना गरेको हामीले देख्यौँ। र त्यस क्रममा लिङ्गराज मन्दिर जसको अलिकति चर्चा गरौँ, त्यो पनि अत्यन्तै यो ऐतिहासिक मन्दिर हो र त्रिभुवनेश्वरको नामबाट परिचित त्यो मन्दिरकै नामबाट चाहिँ भुवनेश्वर अर्थात् यो उडिसाको राजधानीको नाम रहन गएको हो र त्यो मन्दिर परिसरभित्र प्रवेश गरेर पूर्व राजा ज्ञानेन्द्र शाहले पूजा अर्चना गरेर त्यहाँभित्र रहेका विभिन्न 108 देवदेवताका मन्दिरहरूको पनि पूजा अर्चना गर्नुभएको थियो। धार्मिक गतिविधिमा मात्रै धार्मिक भ्रमणमा मात्रै यो भ्रमण सीमित रहने सकि यसले राजनीतिकलाई प्रत्यक्ष र औपचारिक रूपमा जोड्नेछ त्यो भन्ने हेर्न बाँकी नै छ।